नेपाली बहसमा तपाईलाई स्वागत गर्न चाहन्छु धन्यवाद विशेषजी तपाईहरु जनताको उपचार गर्ने के आन्दोलन गर्ने हैन हामी जनताको उपचार गर्ने र गरिरा छौ र हाम्रो यसरी बुझ्नु पर्यो कि हाम्रो आन्दोलन भनेको डाक्टरको को हाम्रो धर्म छोडेर बिरामीलाई नजाँचेर हामी बाहिर निस्किरहेका छैनौ हामी त पेसेन्टलाई बिरामीलाई मार्का नपर्ने गरिकन दबाब मूलक कार्यक्रमहरू मात्रै गरिरहेका छौँ त्यो अधिकार छ तपाईँहरूलाई आजको दिनमा नेपालका चिकित्सकहरूलाई आन्दोलन गर्ने छुट दिएको छ नेपालको संविधानले हामीले बिरामीलाई मार्का नपारिकन हाम्रा भनाइहरू राख्ने अधिकार मौलिक अधिकार यो संविधानले हामीलाई दिएको छ तर एक घन्टे आजको सेवा बन्द कार्यक्रमले धेरै बिरामीहरू मर्का पर्न सक्छ नि सेवा बन्द भनेको छैनौँ हामीले सेवा बन्द हामीले तपाईँले हाम्रो विज्ञप्तिहरू राम्रोसँग हेर्नुभयो भने हामीले एक घन्टा दबावका कार्यक्रमहरू गर्ने भनेर भनेका छौँ हामीले त्यसमा सेवा बन्द गर्ने बिरामी हेर्न छोडेर गर्ने भन्ने कुराहरू भने होइन तपाईँहरूको कार्यक्रम के छ आज भन्नुहोस् त बुधा गदर भयो एक दुई तिन हाम्रो एक नम्बरमा हामीले चाहिँ दिनको एक घन्टा चाहिँ हामीले अब आफ्नो आफआफ्नो सङ्घ संस्थामा अथवा आफआफ्नो ब्रान्चहरूमा चाहिँ हामीले एक घन्टा चाहिँ डाक्टर गोविन्द केसीको रक्षार्थको लागि धर्ना गर्ने अथवा कुनै पनि तरिकाले विरोध अथवा उहाँको के भन्छ जीवन रक्षाको समर्थनमा कुनै पनि किसिमको कार्यक्रम बनाइ सञ्चालन गर्नु भनेर हामीले सबै सङ्घ संस्था तथा ब्रान्चहरूलाई हामीले भनेका छौँ र अर्को चाहिँ पापड जुन प्रोफेसनल अर्गनाइजेसन्सहरू छ प्रोफेसनल पापडहरूसँग चाहिँ यी कार्यक्रमहरूको बारेमा छलफल गरेर गोविन्द केसीको जीवन रक्षार्थको लागि के गर्न सकिन्छ त्यो बारेमा छलफल गरेर उहाँहरूलाई एक बद्धताको लागि आह्वान गर्ने भन्ने कुरा होइन तपाईँले छ नि जुन किसिमको कार्यक्रम अगाडि सार्नु भएको छ सरकारले मलाई भनेको मुखदर्शक बनेर बस्ने सम्भावना देखिँदैन सरकारले एक्सन लिने कारवाही गर्ने भनेर भनेको अवस्थामा तपाईँहरू के गर्नुहुन्छ होइन सुन्नु सरकारले अब हामीलाई एक्सन लिने त आफ्नो सरकारको अधिकारको कुराहरू हो तर सँगसँगै हामीले हाम्रो के भन्छ साथीलाई के भन्छ आफ्नो जीवन रक्षाको लागि हामीले बोल्नु हाम्रो धर्म पनि हो र उहाँले आफ्नो कुरा राख्न पाउने उहाँ के भन्छ हाम्रो नागरिकको एउटा अधिकार पनि हो र के भन्छ सबैभन्दा इम्पोर्टेन्ट कुरा संविधानले दिएको अधिकार भाग स्वतन्त्रता र आफ्नो कुरा राख्न पाउने अधिकार त्यो सबैमा छ त्यो संविधानले दिएको अधिकार हो र आजसम्म मेरो विचारमा 2007 सालदेखि अहिलेसम्म लडेर आएको उपलब्धि मध्येको सबैभन्दा ठुलो उपलब्धि भनेकै यो प्रेस स्वतन्त्रता वाक स्वतन्त्रता आफ्नो विचार राख्न पाउने कुरा हो र सरकारले पनि डाक्टर गोविन्द केसीले राखेका जायज मागहरूमा सम्बोधन गर्नको लागि अहिलेसम्म कुनै पनि स्टेपहरू नचालेको कारणले नै हामीले बाध्यात्मक रूपमा यो कुराहरू भएको हामीले प्रधानमन्त्रीज्यूलाई भेटेर 75 घन्टाको अल्टिमेटम दिइसकेका थियौँ आज उहाँ अनसनमा बस्नुभएको पारौँ दिन हुन आँटिसक्दाखेरि पनि कुनै पनि ठोस कदम नचालिँदाखेरि हामीले उहाँको स्वास्थ्यप्रति चिन्ता उहाँको जीवनप्रति चिन्ता भएर हामीले नेपाल चिकित्सक सङ्घले आफ्नो आजीवन सदस्यको जीवन रक्षार्थको लागि यो बाध्यात्मक रूपमा नै गर्नु परेको हो हामीले कुनै रहरले गरेका होइनौँ र हामीले हामी के सचेत भएर गरिरहेका छौँ भने हामीले बिरामीहरूलाई कुनै पनि तरिकाले अप्ठ्यारो नपर्ने गरिकन हामीले हात तर अत्यावश्यक क्षेत्रमा तपाईँहरूले हडताल गर्न पाउनुहुन्न हाम्रो देशमा तपाईँले भनेको कुरा सही हो अति आवश्यक कुराहरूमा हडताल गर्न पाउँदैन र अहिले गरेका छैनौँ तर कस्तो हुन्छ भने कुनै परिस्थिति आउँदाखेरि मानिसले आफ्ना कुराहरू सरकारले अथवा के भन्छ निश्चित जो समूहले त्यो सुनिदिनु पर्ने हो गरिदिनु पर्ने हो नगरिदिँदाखेरि त्यस्तो अवस्थाहरू कहिलेकाहीँ आउन सक्छ त्यो विगतमा पनि आएको हो र एउटा कुरा के बुझ्नुपर्छ भने चाहे कम्युनिस्ट पार्टी होस् चाहे कङ्ग्रेस पार्टी होस् चाहे जुनसुकै पार्टी होस् हिजोबाट आजसम्म आउँदा उहाँहरूले पनि आफ्ना कुराहरू राज्यले त्यो बेलाका राज्य त्यो बेलाका सरकारले नसुन्दाखेरि यस्ता खालको कदमहरू उहाँहरूले पनि चाल्नु भएको र जहिले पनि पापडहरू पत्रकार डाक्टर इन्जिनियर प्रोफेसर शिक्षकहरू जहिले पनि उहाँहरूको आन्दोलनमा र अन्तिम अवस्थामा उहाँहरू नै र यो प्रोफेसनल अर्गनाइजेसन नै सडकमा आएर नेपालमा प्रजातन्त्र आएको छ यो कुरा हामीले बिर्सनु हुँदैन र प्रोफेसनल अर्गनाइजेसन एउटा सचेत समूह हो सचेत ग्रुप हो र यसले के भन्छ जनताहरूलाई अप्ठ्यारो पार्ने गरिकन होइन कि कहिले जहिले पनि सहीलाई साथ दिएको छ हिजो पनि सहीलाई साथ दिएको थियो आज पनि सहीलाई साथ दिन्छ र हामीले आज पनि के भनिरहेको छौँ भने यो प्रजातान्त्रिक मुलुकमा लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा एउटा मान्छे एउटा के भन्छ रेलिङ तोड्नलाई होइन कि सडक तोड्नलाई होइन कि अनसन शान्तिपूर्वक सत्याग्रह बसिरहेको मान्छेले राखेको कुरालाई सम्बोधन गर्न एउटा वार्ता टोली बनाएर कसरी हुन्छ कुन तरिकाले हुन्छ सरकारले सिरियसली यसलाई हेरेर कुन चिजहरू मागहरू पुरा गर्न सकिन्छ कुन चिज माग पुरा गर्न सकिँदैन कसरी हुन्छ त्यो कुरा गर्नुको सट्टा अब कुनै पनि काम अहिलेसम्म सरकारको तर्फबाट ठोस कदमहरू नचालिएकोले गर्दाखेरि
तर तपाईलाई थाहा छ सरकारका मन्त्रीहरूले मसँग भनेका छन् ऋषि धमला जी सरकारी कर्मचारी हो डाक्टर गोविन्द केसी उहाँसँग वार्ता गर्नको लागि वार्ता समिति बनाउनै पर्दैन भनेर मन्त्रीहरूको प्रतिक्रिया आएको छ नि हिजो कानुन मन्त्री भन्दै हुनुहुन्छ जनतामा चाहन्छन् कार्यक्रम नबनाइकन त वार्ता कसरी हुन्छ चाहे त्यो सरकारी होस् चाहे त्यो गैर सरकारी होस् तर वार्ता गर्नलाई त वार्ता टोली नबनिकन हुँदैन एक अरू कुरा मलाई के लाग्छ भने कुनै पनि मान्छे सरकारी या गैर सरकारी कर्मचारी या जुन हुँदा ऊ जन्मिने बित्तिकै नेपालको नागरिक हो जति मन्त्री यो देशको नागरिक हो जति अरू व्यक्तिहरू यो देशको नागरिक हो त्यसरी त्यति नै नागरिक त्यति नै अधिकार सम्पन्न के भन्छ नागरिक एउटा डाक्टर गोविन्द केसी हो ऊ जन्मिने बित्तिकै पहिले नागरिक हो त्यस पछाडि अब पेसाले कोही के होलान् त्यो आफ्नो ठाउँमा छ होइन अहिलेको अवस्थामा लोचनजी हामी समस्याको समाधान खोज्नुतिर लाग्नु पर्छ तपाईँहरूले चिकित्सक क्षेत्रमा आन्दोलन गरेर बिरामीलाई समस्याको भुमरीमा पुर्याइदिनु भयो भने त राम्रो हुँदैन नि झन् बिरामीहरू समस्यामा पर्न सक्छन् चिकित्सक क्षेत्रमा त आन्दोलन गर्नै हुँदैन अस्पताल जस्तो अत्यावश्यक ठाउँमा तपाईँहरू काम गर्नुहुन्छ होइन जनताको लागि काम गर्नुहुन्छ त्यहाँ बसेर आन्दोलन गर्ने त्यहाँ जुलुस र धर्ना दिने त्यो सही हुन्छ तपाईँ एकदम मनबाट भन्नुहोस् त आजको दिनमा छातीमा हात राखेर बोल्नुहोस् त लोचन कार्कीजी मैले एकदमै छातीमा हात राखेर भन्छु यो एकदमै तपाईँले भन्ने कुरा सही हो हामी झन् प्रोफेसनल मान्छेहरू डक्टर्सहरू कहिले पनि बिरामीबाट टाढा रहन चाहँदैनौँ र हामी त्यो बारेमा सचेत छौँ र नेपाल मेडिकल एसोसिएसनले आज निकाल गरेको आन्दोलनको कार्यक्रममा पनि बिरामीलाई मार्का नपर्ने गरिकन हामीले यो कार्यक्रमहरू गरिरहेको छौँ तर हामीले के बुझ्नु पऱ्यो भने आज बाह्रौँ दिन भइसक्दा पनि डक्टर गोविन्द केसीको मागप्रति अथवा उहाँको जीवन रक्षाप्रति किन सरकार सचेत छैन अहिलेसम्म एउटा वार्ता टोली बनाउने अथवा उहाँको के भन्छ अनसनलाई टोल्नको लागि कुनै पनि ठोस कदम किन चालिरहेको छ त्यो एउटा गहन प्रश्न हो दोस्रो कुरा के हो भनेदेखि हिजो पनि 46 सालको आन्दोलन होस् या 62 को आन्दोलनमा होस् आजकै राजनैतिक दलहरूले नै पापडहरूलाई जीवन त्यतिखेर त्यो बेलामा त्यतिखेरको के भन्छ डेमोक्रेसीको लागि फाइट गर्ने बेलामा त विगत र आजको कुरा गर्दाखेरि आकाश जमिनको फरक छ नि होइन फरक के को छ भन्नुहोस् त मलाई आज पनि त एउटा डक्टरले के भन्छ आफ्नो कुरा भन्न नपाउने कि नपाउने आफ्नो कुरा राख्न नपाउने कुनै शान्तिपूर्वक त्यतिखेर तपाईँहरूले सिस्टमको लागि आन्दोलन गर्नुभएको थियो 46 सालमा 62-63 सालमा अहिले त सिस्टम छ नि लोकतन्त्र छ नि हाम्रो देशमा सुन्नु न किताबमा मात्रै आएको रहेछ नि त व्यवहारमा त खोइ सिस्टम त्यो त किताबमा सिस्टम लेखेर मात्रै भयो त्यतिखेर पनि त त्यतिखेर सरकारहरूले डेमोक्रेसी छ त भनेर भन्थे नि छैन त भनेका थिएनन् त्यतिखेर पनि भन्नको लागि त डेमोक्रेसी थियो इलेक्सन हुन्थ्यो प्रतिनिधि जनप्रतिनिधिहरू नै पुगेर माथि जान्थे प्रजातान्त्रिक सुधारेको सिस्टम हो भनेर भन्थे होइन 46 सालपछि पनि त डेमोक्रेसी आएन भनेर भन्थे होइन डेमोक्रेसी त आएको प्रत्याभूति त फिल हुनु पऱ्यो नि त जनताले किन आज फिल हुँदैन कि एउटा मान्छे शान्तिपूर्वक वा धरनामा बसिरहँदाखेरि उसको के भन्छ जीवन रक्षाको लागि किन पहल हुँदैन उसका कुराहरू किन सुनिँदैन होइन मैले के भनेको भने सरकारले ठिक छ उनको मागहरू गलत छ भने गलत भनिदिनु पऱ्यो कि यो यो कारणले उहाँलाई बुझाइदिनु पऱ्यो यो चाहिँ सही छ भनेर भन्नु पऱ्यो ठिक छ 100% ठिक नहोला म उहाँले भनेका सबै कुरा ठिक छन् पनि भन्दिनँ उहाँले भनेका सबै ठिक गलत पनि भन्दिनँ तर त्यसको लागि त बसेर वार्ता नगरिकन कुरै नगरिकन त यो कुरा टुङ्गिँदैन एउटा कुरा दोस्रो कुरा माथिमा आएका कुराहरूमा पनि परिमार्जन गर्न सकिएला नयाँ विज्ञहरू राखेर पनि यसमा फेरि रिभाइज गर्न सकिएला अथवा पुरानै विज्ञता राखेर अहिलेको सन्दर्भमा र पुरानोको सन्दर्भमा के छ त्यो बारेमा छलफल गर्न सकिएला तर यो त काहीँ न काहीँबाट त सुरुवात त हुनु पऱ्यो नि तर यसलाई एउटा व्यक्तिले भनेको भरमा यो कुरा चेन्ज हुँदैन भन्नुको साटो काहीँ न काहीँबाट सुरुवात गरेर एउटा नागरिकले राखेको कुरालाई सरकारले सिरियसली हेरेर तिम्रो यो कुरा ठिक छ हामी कुरा गर्न सक्छौँ यो ठिक छैन हामी कुरा गर्न सक्दैनौँ भनेर डायलगमा त जानु पऱ्यो र एउटा पोइन्टमा पुऱ्याएर सिधै त दिनु पऱ्यो हाम्रो मेन एजेन्डा नेपाल मेडिकल एसोसिएसन हिजो पनि आज पनि के चाहन्छ भने यो कुरालाई समयमै के भन्छ टुङ्ग्याइदिएर उहाँको जीवन रक्षा हुनु पऱ्यो किनभने उहाँ हाम्रो नेपाल मेडिकल एसोसिएसनको आजीवन सदस्य हो र उहाँ एउटा हाम्रो कलिग हो एउटा के भन्छ साथी अब जीवन गुमाइरहेको अवस्थामा हामी ठुलो ठुलो नेपाल चिकित्सकसँग हेरेर बस्न सक्दैन र हामीले आज 12 दिन भइसक्यो सुरुदेखि नै भनिरहेका छौँ यसलाई चाँडै गर्दै किनभने उहाँ जुम्लामा बसिरहनु भएको छ पहिलेको र अहिलेको अवस्था फरक छ पहिले टिचिङ हस्पिटलमा बसिरहनु भएको थियो यहाँ स्वसाधनहरू विशेषज्ञ डक्टर्सहरू सँगै हुनुहुन्थ्यो तर त्यहाँको जाडो र त्यहाँको अवस्था त्यहाँ उपकरणहरू नभएको ठाउँमा पहिले र अहिलेको अवस्था फरक छ भोलि गएर उनलाई काठमाडौँ ल्याउने बेलामा वेदर खराब भएर झरी परिरहेको बेलामा हेलिकप्टर उठाउन नसक्ने अथवा गाडीको कुनै सञ्चारहरू भोलि गएर टेलिफोनहरू बन्द हुने अवस्थाहरू आएर हामी उहाँसँग
कुनै पनि संचारको माध्यमबाट टाढा रहन सक्छ र कुनै पनि तरिकाले दुर्घटना घटेको खण्डमा त यसले ठुलो देशमा दुर्घटना लिएर आउन सक्छ नि. त्यो बारेमा त सोचेर हामी सबै लोचन कार्कीजी समय दिनुभयो नेपाली भाषा तपाईँलाई.